ओके प्रीवियस सेकेंड इयर में है हमी 2074 को क्वेश्चन नंबर 12 है आज हमी के सल्युसन करना गई भादा खेल इनकम स्टेटमेंट अंडर भेरिएबल कॉस्टिंग जसलाई चाहिँ हामीले इंटरनल रिपोर्टिंग सिस्टम पनि भन्न मिल्छ है इंटरनल रिपोर्टिंग सिस्टम इंटरनल रिपोर्टिंग सिस्टम भन्नु र भेरिएबल भन्नु भनेको दुईटै एउटै हो ठीक छ जसको लागि हामीले के गर्छौं पार्टिकुलर अमाउंट ठीक पांडव देखिन्छ ओके पार्टिकुलर्स अमाउंट भनेर फर्मेट बनाउने र फर्मेट तपाईहरुलाई मन लाग्छ भने तान्न पाउनुहुन्छ है र एब्जॉर्प्शन भन्दा यसमा फरक के छ भन्दाखेरि त्यसमा जति पनि म्यानुफ्याक्चरिङ हुन्छ नि फिक्स म्यानुफ्याक्चरिङ भेरिएबल म्यानुफ्याक्चरिङ हामी सँगै राख्थ्यौं के तर यसमा चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो जति पनि अब सेलिङहरू भेरिएबलहरू छुट्टै हैन र फिक्सहरू छुट्टै हामीले राख्नु पर्ने हुन्छ के भन्दाखेरि तपाईहरुले क्वेशन हेर्नुभयो ओके हामीले फर्स्ट अफ अल के गर्ने सेल्स राख्ने हैन त सेल्स जहिले पनि तपाईको सेल्स युनिट इन्टु सेलिङ प्राइस भनेको 38,000 छ हेर्नुस् त क्वेशनमा र सेलिङ प्राइस कति छ 18 हैन त ओके हामी मल्टिप्लाई गर्छौं मल्टिप्लाई गरौं 38,000 इन्टु 18 हैन 684 हो जहिले पनि यसलाई टोटल कलममा राख्नु पर्ने हुन्छ है त त्यसपछि लेस भनेर लेख्ने र भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड भनेको सीओजीएस है यति तपाईले लेख्नु पर्ने हुन्छ है त अब यसमा चाहिँ हामी भेरिएबल म्यानुफ्याक्चरिङ मात्र राख्ने है अरु केही पनि राख्नु पर्दैन भन्दाखेरि हामीसँग हेर त भेरिएबल म्यानुफ्याक्चरिङ जहिले पनि भेरिएबल म्यानुफ्याक्चरिङ राख्दाखेरि प्रोडक्शन युनिट सँग राख्ने भनेको प्रोडक्शन युनिट कति छ 40,000 छ है 40,000 इन्टु 6 त्यसलाई चाहिँ 40,000 बनाऊ त्यो क्वेशन रङ छ है त र तपाईले 40,000 मान्नु भयो भने पनि प्रब्लम हुँदैन त्यो आन्सर मात्र चेन्ज आउँछ है त 40,000 गरेर गर ओके 40,000 दिएको छ तपाईको ओल्ड इज गोल्डमा रङ हुन सक्छ 42 तपाईले 42 राखेर गर्नु भए पनि हुन्छ ओके ओके नाउ कति आयो 2 लाख 40,000 ओके अब हामीले यसमा अरु केही पनि राख्नु पर्दैन 2,40,000 लाई टोटल गर्ने ओके अब हामीले भेरिएबल म्यानुफ्याक्चरिङ निकालिसकेपछि तपाईको यसमा तपाईको टोटल रेट कति छ 6 हैन यसमा तपाईले एड के गर्ने ओपनिङ स्टक र लेस के गर्ने क्लोजिङ स्टक अब तपाईले यो जुन ग्याप भएको ठाउँलाई टोटल भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट पनि भन्न मिल्छ के भन्दाखेरि तपाईले लेख्न मलाई लेखिदिनुस् न भई केही गर्नु पर्दैन अब हेर्नुस् त हामीसँग ओपनिङहरु के दिएको छ क्लोजिङ युनिट सरी क्लोजिङ स्टक चाहिँ हामीलाई दिएको छ कति छ 3,000 है क्लोजिङ चाहिँ दिएको छ 3,000 इन्टु यही रेट लिने तर हामीसँग ओपनिङ छैन है ओपनिङ निकाल्ने मैले तपाईहरुलाई प्रोसेस भनेथे के भन्दाखेरि सेल्स इज इक्वल टु ओपनिङ स्टक प्लस प्रोडक्शन माइनस
क्लोजिंग स्टक है भन्दाखेरि माइनस क्लोजिंग स्टक ल सेल्स भनेको हाम्रो कति दिएको छ 38,000 ओपनिङ भनेको छैन हामीले ओपनिङ निकाल्नु पर्ने छ ओपनिङ स्टक र प्रोडक्शन भनेको 40,000 भनेको थियो हैन र क्लोजिङ कति थियो 3,000 भनेको यो कति भयो 37 37 मा हामीले लेस गरौं त कति हुन्छ 30 यतातिर आयो नि 1,000 आउँछ है ओपनिङ स्टक भनेको तपाईको कति आयो 1,000 यो बढ्यो गयो 37 भयो यता गर्दाखेरि 38 मा 37 लेस गरे कुरा बुझ्नु भयो भन्दाखेरि 1,000 इन्टु कति 6 नै हुने भयो कति भयो 6,000 प्लस मा 18,000 माइनस मा अब हेर्नुस् यसमा अर्को कुरा के हुन्छ यसमा ओभर र अंडर गर्नु पर्दैन है त भन्दाखेरि हामी कति गर्ने 12,000 गरे त 2,28,000 हो ल अब लेस गर्ने ग्रस प्रॉफिट आउँछ अब ग्रस प्रॉफिट को लागि कति आयो तपाईको क्याल्कुलेसन गर्नुस् त 456,000 यो बढे यो लेस भयो अब हाम्रो दुई स्टेप बाकी छ है त फर्स्ट स्टेप अब के लेस नॉन मैन्युफैक्चरिंग रिंग वेरिएबल कॉस्ट भने लेख्ने नॉन मैन्युफैक्चरिंग वेरिएबल कॉस्ट मा चाहिँ तिमीहरुले यसमा चाहिँ जति पनि वेरिएबल सेलिंग छ नि त्यो राख्ने के मतलब वेरिएबल सेलिंग भनेको हेर्नु न सेलिंग एन देखै छ वेरिएबल सेलिंग एन एडमिनिस्ट्रेटिभ भनेर कति दिएको छ 2 रुपैया दिएको छ भन्दाखेरि यसलाई जहिले पनि के युनिट सँग गर्ने सेल्स युनिट सँग गर्ने है कति छ 38,000 इन्टु 2 भनेको तपाईको कति आउँछ 76 हैन यसैले यता लग्दो 76,000 लेस गर र लेस गरिसकेपछि अर्को एउटा यसमा के लेस गर्ने भन्दाखेरि फिक्स कॉस्ट भन्दाखेरि फिक्स मैन्युफैक्चरिंग यो मैन्युफैक्चरिंग लाई हामीले माथि राख्थ्यौ हैन है फिक्स मैन्युफैक्चरिंग र फिक्स सेलिंग है त भन्दाखेरि हेर्नुस् त फिक्स मैन्युफैक्चरिंग भनेको हाम्रो 4 रुपीस को रेटले दिएको छ हैन र जहिले पनि यो मैन्युफैक्चरिंग लाई नि नर्मल आउटपुट ले क्यापसिटी ले गर्नु भन्दाखेरि 40,000 इन्टु 6 240,000 ए सॉरी 1 लाख कति छ रेट 4 छ सॉरी 6 हैन 4 छ 160,000 रेट हेर न क्वेशनमा ओके भन्दाखेरि 4 गर्दाखेरि 160,000 र फिक्स 4 अनि फिक्स सेलिंग भनेको 80,000 है भन्दाखेरि दुईटा जोड्दाखेरि 240,000 आउँछ यो माथिको लेस गर्दा कति आयो 380 - 240 भनेको 140,000 प्लस मा आयो भने नेट प्रॉफिट हुन्छ यो केही पनि गाह्रो छैन वेरिएबल को एब्जर्प्शन भन्दा सजिलै छ बट तपाईले प्रोसेस थाहा हुनु पर्यो हामीले नॉन मैन्युफैक्चरिंग मा के राख्ने र फिक्सहरुमा कस्तो राख्ने माथि भनेको पहिला हामी फिक्स मैन्युफैक्चरिंग पनि माथि राख्थ्यौ नि त तर एक वेरिएबल मा चाहिँ माथि राख्नु पर्दैन त तलै जान्छ फिक्स के त्यसमा जान्छ ओके okay.